पाली हामी रहूंला कहां नेपाल न रहे नेपाल न रहे। सुन्दर सुदूरपश्चिमको मध्यभाग भौगोलिक तथा सडक सञ्जालले तराई र पहाड जोड्ने मुख्य ट्रान्जिट पोइन्टका रूपमा रहेको डडेलधुरा जिल्ला आफैमा रमणीय र सुन्दर मात्र नभई ऐतिहासिक महत्त्वको जिल्लाका रूपमा परिचित छ। यस जिल्लामा रहेका धार्मिक, सांस्कृतिक, पुरातात्विक तथा ऐतिहासिक स्थानहरूले जिल्लाको महत्त्व बढाएको छ। राज्यको पुनर्संरचनासँगै यस जिल्लालाई राजनीतिक विभाजनका आधारमा दुईटा नगरपालिका र पाँचवटा गाउँपालिका गरी सातवटा स्थानीय तहमा विभाजन गरिएको छ। जिल्ला सदरमुकाममा रहेको अमरगढी नगरपालिकामा 11 ओडाहरू रहेका छन्, जसमध्ये ओडा नम्बर 5 मुख्य बजार क्षेत्रमा रहेको ओडा हो। यस ओडामा यहाँको मुख्य बजार क्षेत्र रहेको छ भने नगरपालिकाको मुख्य कार्यालय समेत रहेको छ। सदरमुकाम क्षेत्रको बाग बजार, जसलाई पहिले बागखोरका नामले चिनिन्थ्यो, सहरीकरणसँगै डडेलधुरा जिल्लाको मुख्य व्यापारिक केन्द्रका रूपमा बाग बजारलाई लिइन्छ। अमरगढी नगरपालिकाको ओडा नम्बर 5 अवस्थित बाग बजार यहाँको पुरानो बजार हो, जहाँ यस जिल्लाका ग्रामीण क्षेत्रहरूमा समेत व्यावसायिक कारोबार गर्ने गरिन्छ। बढ्दो जनसङ्ख्या वृद्धिसँगै डडेलधुराको बागबजार क्षेत्रमा जनघनत्व बढ्दै गएको छ। व्यापारिक केन्द्र भएकाले पनि यहाँ निकै प्रतिस्पर्धामा व्यापार हुने गर्दछ। जमिन अंश थोरै तर मूल्यवान ठाउँ डडेलधुराको बागबजार देशका महत्त्वपूर्ण सिटी तथा राजधानी भन्दा पनि महँगो छ। यहाँको वातावरण निकै लोभलाग्दो छ। मौसममा एकाएक परिवर्तन आउने, हिउँदमा भन्दा पनि बर्खायाममा कुहिरोले एकाएक ढाक्ने यहाँको विशेषता हो। डडेलधुरा सदरमुकामको अमरगढी नगरपालिकामा रहेको वडा नम्बर 5 अन्तर्गत मुख्य क्षेत्र बागबजार, तुफान डाँडा, किर्तिपुर यहाँका मुख्य बजार क्षेत्र हुन्। उच्च पहाडी क्षेत्र भएकाले हरेक वर्ष हिउँदको समयमा यस क्षेत्रमा हिमपात हुने गर्दछ। हिउँदमा हिमपात हुने भएपछि यहाँ अत्याधिक चिसो हुनुका साथै जनजीवनलाई प्रभावित गर्छ। तर पर्यटकीय दृष्टिकोणले पछिल्ला वर्षहरूमा भने हिउँ खेल्ने र हेर्ने आन्तरिक तथा बाह्य पर्यटकहरू यस क्षेत्रमा पुग्ने गरेको पाइन्छ। हिमालयको दृश्यले यहाँको सौन्दर्यतामा अझै निखारता ल्याएको छ। तराईबाट पहाड उक्लिँदा डडेलधुरा बजारमा पुग्ने बित्तिकै उत्तरतिरका हिमालहरूले दन्तेलहर झैँ चम्किएको जो कोहीलाई मन्त्रमुग्ध पार्छन्। डडेलधुराको जिल्ला सदरमुकामबाट नेपालकै सबैभन्दा बढी हिमालयको दृश्यावलोकन गर्न सकिन्छ।
यस उडामा संघीय सरकार अन्तर्गतको डडेलधुरा अस्पताल, डडेलधुरा बहुमुखी क्याम्पस, विभिन्न सामुदायिक तथा संस्थागत क्याम्पसहरू, प्राविधिक कलेजहरूका साथै सरकारी तथा संस्थागत विद्यालय समेत रहेका छन्। अमरगढी नगरपालिकाको उडा नम्बर 5 को मुख्य क्षेत्र बजार भए पनि यहाँका भित्री गाउँहरू निकै सुन्दर र रमणीय छन्। सबै गाउँहरू हरियाली भित्र लुकेका छन् भने यहाँको वातावरण निकै सौन्दर्य छ। खेतीपातीको आधारमा हेर्ने हो भने धानबाली हुने स्थलदेखि उच्च भागहरू पनि यस उडामा रहेका छन्। उडा नम्बर 5 सबै उडाको केन्द्र भाग र सदरमुकामका साथै आर्थिक गतिविधि हुने क्षेत्रका रूपमा रहेको र यस क्षेत्रको भूगोल समेत मिलेको उडा अध्यक्ष खेमराज पाठक बताउँछन्। हाम्रो अमरगढी नगरपालिकामा 11 वडा छन्। 11 वडा मध्ये 5 नम्बर वडा सबै वडाको बीचमा केन्द्रबिन्दुमा र सदरमुकाम बजार क्षेत्रमा रहेको वडा हो। यस वडामा सबभन्दा मान्छेहरूको चाप सबभन्दा बढी छ, घरहरू सबभन्दा बढी छन्, बजार यसै वडामा छ, अफिसहरू सरकारी अफिस, प्राइभेट अनि सङ्घ संस्थाहरू, बैङ्कहरू सबै संरचनाहरू यस वडामा छन्। अनि यस वडाका सांस्कृतिक मन्दिरहरू यस वडामा छन्। अनि यस वडामा किल्ला पर्यटक क्षेत्रको किल्ला अमरगढी किल्ला हाम्रो वडा यो 5 नम्बर वडामा छ र धार्मिक स्थलहरू पनि हाम्रो
पाँच नंबर वड़ा में थुप्रे अब पाँच नंबर वड़ा में बजार क्षेत्र पूर्व तीर अदालत र माथि खानेपानी को टंकी भन्दा नि पर ऋषि खोला वन जोड़िएको छ। ऋषि खोला वन हुँदै बीएड कैंपस को माथि देखि लिएर तुफानडाँडा बजार र कीर्तिपुर में उत्तर साइड को पश्चिम साइड को रोड भन्दा पश्चिम साइड को इलाका यसै रोडले छुटेर डगलेसम्म गएर डगलेदेखि तल चिउने उकाला भन्ने ठाउँ र तल म्यापाठको खाली भन्ने ठाउँ छ। त्यहाँदेखि लिएर तल पोखराको जो गुनेगाड भनेर भन्ने गरिन्छ त्यो गाडमा टच भएर त्यसै गाडै गाड लगेर उता सुमजी माणु हुँदै तल भलिएको झुर्गानीभन्दा पर भलिएभन्दा परको खोलाबाट त्यो सिमाना जोडिएको छ। त्यो सिधा माथि आएर मुनिखेमको तल खेल मैदान स्टेडियम बनिराखेको छ। त्यो स्टेडियमदेखि लिएर यता ठुलाधारा हुँदै किल्लाभन्दा उता प्रहरी प्रशासनदेखि लिएर तल सुनखेल बगरकोट रोडमा जोडिएर बगरकोटको रोडको त्यो सिमानादेखि लिएर माथि अदालत हुँदै माथि खानेपानी भन्दा माथि ऋषिकोलाको त्यो यसको यो क्षेत्र छ। पश्चिम क्षेत्रमा भलिएको ओल्लो खोलादेखि लिएर झुर्काली र उत्तर पश्चिम उत्तरमा जिलोडा मल्ला जिलोडा अनि सेलागाउँ अनि कीर्तिपुर बजार र तुफानडाँडा हुँदै बजार यसको क्षेत्र छुट्टिएको छ। यस क्षेत्रमा धार्मिक स्थलहरू पनि थुप्रै छन्। सबभन्दा यो गाउँ जिलोडा सेलागाउँ झुर्काली र मल्लो जिलोडा यसलाई चौगाउँको रूपमा अनि छचोडा सहित लिएर चौगाउँको रूपमा परिणत गरिएको छ। सम्पूर्ण जिल्लाको मुटुमा रहेको सदरमुकाम यसै वडामा पर्दछ। अमरगढी नगरपालिकाको वडा नम्बर पाँचमा विभिन्न देवी देवताका देवस्थल रहेका छन् भने ऐतिहासिक अमरगढी किल्ला समेत यहीँ रहेको छ। अमरगढी नगरपालिकामा रहेको यो ऐतिहासिक अमरगढी किल्ला हो। त्यसैले यस अमरगढी नगरपालिकाको नामाकरण राष्ट्रिय विभूति अमरसिंह थापाले बनाएको अमरगढी किल्लाकै नामबाट राखिएको छ। यो किल्ला वडा नम्बर पाँचमा अवस्थित सदरमुकामको सिरानीमा उच्च भागमा रहेको छ। यो किल्ला अन्दाजी 6500 फिटको उचाइमा छ। यसको निर्माण श्री पाँच रणबहादुर शाहको शासनकाल तथा राजकुमार बहादुर शाहको नाएबीमा सञ्चालित नेपाल एकीकरणको सिलसिलामा विक्रम सम्बत 1847 भएको मानिन्छ। आजभोलि किल्लामाथि ठुल्ठुला वृक्षहरूको उत्पत्तिले किल्लाको ऐतिहासिक गौरव अझै झल्किन्छ भने किल्लाको 20 भागमा उग्र भैरवको मन्दिर प्रतिस्थापन भएबाट यसको धार्मिक तथा सामरिक महत्व झल्किन्छ। शत्रुलाई छल्ने अनेक युद्धकालका सफलताको सैनिक अभ्यास समेत यस किल्लामा भएको देखिन्छ। नेपाल एकीकरण अभियानका महत्त्वपूर्ण पात्र काजी अमरसिंह थापाको वीरताको गाथा बोकेको अमरगढी किल्लालाई आधार शिविर बनाएर नेपाल एकीकरण अन्तर्गत पश्चिम नेपालको विजय अभियान सञ्चालन गरेका थिए। यो ऐतिहासिक दृष्टिकोणले मात्र नभई राजनीतिक सांस्कृतिक धार्मिक सामाजिक एवं पुरातात्विक दृष्टिकोणबाट पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। अमरसिंह थापाद्वारा निर्माण गरिएको यो विशाल ढुङ्गे किल्लाको निर्माण कलात्मक र चारैतिर ढुङ्गाले बनाइएको छ। यसभित्र गुफाहरू समेत बनाइएका छन्।
स्वास्थ्य क्षेत्रमा देशकै पाँचवटा अस्पतालमध्ये डडेलधुरा अस्पताल डडेलधुरा यसै वडामा पर्दछ। शिक्षा तर्फ भीमरत बहुमुखी क्याम्पस लगायत उच्च माध्यमिक विद्यालय र अरु चारवटा सरकारी स्कुल र आठवटा बोर्डिङहरु यसै वडामा पर्दछन्। यस वडा अन्तर्गत बाग बजार, विद्युत रोड, किर्तिपुर, तुफान डाँडा, सेलागाउँ, झुर्काली, मन्दो जिरडा, तल्लो जिरडा तथा सबै ठाउँहरूमा सडक सञ्जालले जोडिएको छ। वडा नम्बर पाँचको कार्यालयले विभिन्न नागरिकहरूमा राम्रो सेवा प्रवाह गरेको छ भने निकट भविष्यमा सबै काम कारबाहीहरू विद्युतीय माध्यमबाट समेत प्रवाह गर्ने लक्ष्य राखेका छौँ। धन्यवाद, नमस्कार।